I uru heard the ununsa good morning the good morning गुड मर्निङ नेपालको यो अर्को नवीन र विशेष एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा सहित यो बिहानी प्रहरमा एकदम धेरै हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ आज पनि देश विदेशका थुप्रै जानकारीमूलक रोचक र रो महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी आइसकेका छौँ आज म मा मातृका सुवेदी छु तपाईँको साथमा आशा गर्छु अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँझै हेरेर सुनेर साथ दिनुहुनेछ र आफ्नो दैनिकी प्रहरमा पनि अघि बढ्नुहुनेछ तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान आठ बजेदेखि नौ बजेसम्म कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वको जुन सुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भने कान्तिपुर टिभी डट कम लगइन गर्न पनि सक्नुहुन्छ मितिको कुरा गरौँ दुई साल असोज बिस गते हो आज आइतबारको दिनमा छौँ यानि कि हामी नयाँ साताको पहिलो दिनको सुरुवाती दिनमा छौँ अङ्ग्रेजी मिति अक्टोबर छ तारिक सन् दुई हजार चौबिस हो भनेदेखि तिथिको कुरा गर्दा आश्वेन शुक्ल चतुर्थी तिथि हो आज दशमीको माहौलमा छौँ दसैँ सुरु भइसकेको छ केही दिन अगाडिदेखि औपचारिक रूपमा तिथिको हिसाबले धार्मिक विधि विधानको हिसाबले आस्थाको हिसाबले विश्वासको हिसाबले दसैँका दिनहरू सुरु भइसकेका छन् तपाईँ पक्कै दसैँको तयारीमा भएको होला काठमाडौँबाट मानिसहरू आफ्नो घरमा जाने त्यो भिडभाड देखिन थालेको छ विदेशबाट स्वदेश फर्किने परदेशीहरूको भिडभाड एयरपोर्टमा देखिन थालेको छ आन्तरिक उडान मार्फत चाहिँ काठमाडौँ लगाए काठमाडौँबाट विभिन्न ठाउँहरूमा जाने यात्रुहरूको घुइँचो केही दिन अगाडिदेखि निरन्तर बढिरहेको अवस्था छ दसैँ सबैको मुहारमा दसैँको खुसियाली छाएको अवस्था छ एकदमै उल्लासमय तरिकाले दसैँको तयारीमा सारा नेपालीहरू जुटिरहेको अवस्था छ हाम्रो महान् चाड बडा दशीको लासमय यो एकदमै रङ्गीन माहौलमा छौँ हामी तपाईँ पनि पक्कै दसैँको किनमेल दसैँको तयारी खानपान खाद्यान्न किनमेल लगायत परिवारका सदस्यहरूलाई पर्खिरहनु भएको या अरू थुप्रै तयारीहरूमा जुटिरहनु भएको छ होला नवरात्र केही दिन अघिदेखि सुरु भइसकेको छ नवरात्रका हरेक दिन नै धार्मिक हिसाबले निकै महत्त्वपूर्ण निकै विशेष र निकै विश्वास धार्मिक विश्वासको हिसाबले निकै महत्त्वपूर्ण रहन्छन् र सोही अनुसारले आज पनि नवरात्रको चौथो दिन विशेष पूजाआजा गरेर आजको दिनलाई पनि विशेष बनाउने गरिन्छ दसैँको चौथो दिन आज कुष्माण्डा देवीको पूरा पूजा आराधना गरेर चाहिँ यो दिनलाई भव्यताका साथ मनाइँदैछ हरेक वर्ष आश्विन शुक्ल चतुर्थी तिथिको दिन चाहिँ दुर्गा पक्षको चौथो दिन पनि भनिन्छ आजको दिनलाई यो दिन चाहिँ कुष्माण्डाको विधिपूर्वक पूजा गर्ने शास्त्रीय विधि पनि छ आजको दिन पनि काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न देवीस्थल र शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको छ बिहानैदेखि धार्मिक आस्थाको हिसाबले निकै महत्त्वपूर्ण दिनहरू दसैँका हरेक दिन रहन्छन् सही अनुसार आज पनि दर्शनार्थीहरूले शक्तिपीठहरूमा गएर दर्शन गर्न थालिसकेका छन् दर्शन गर्ने प्रचलन रहेको छ काठमाडौँ लगायत विभिन्न सहर बजारमा किनमेल गर्नेको घुइँचो छ पार्किङ नपाएर एकदमै अस्तव्यस्त अवस्था भोगेको भन्ने गुनासो पनि गरिरहेका छन् काठमाडौँका विभिन्न व्यापारिक केन्द्रहरूमा किनमेलको लागि जानेले हुन त अब दसैँमा एकैचोटि यो चाडपर्वमा चाहिँ एकैचोटि लाखौँको सङ्ख्यामा चाहिँ उपस्थिति रहन्छ न्यु रोड असन लगायतका ठाउँहरूमा त्यस भएको पार्किङ ले एकैचोटि सबैलाई थ्याक्ने अवस्था बन्दैन यो स्वाभाविक नै हो चाडपर्वको फेरि रङ पनि यही हो घुइँचो भिडभाड अलिकति असहजता अलिकति अस्तव्यस्तता महसुस भएन भने चाडपर्वको त्यो महसुस पूर्णतया कसरी गर्न सकिएला र होइन म आफै पनि निरोड जाँदाखेरि पार्किङ नपाएर केही शास्ति भोग्नु पऱ्यो तर त्यसमै रमाइलो लाग्यो किनकि सबैको मुहारमा दसैँको त्यो उल्लास छाएको थियो दसैँको तयारीमा जुटिरहेकाहरूको मुहार खुसी र उमङ्गले रङ्गिएको छ उज्यालिएको छ पर्वको पर्खाइ निकै प्रिय बनिरहेको छ तर अफसोस भन्नुपर्छ कि यस वर्ष सबै नेपालीहरूमा उही किसिमले उही रङ उही सुबास र उही उही उमङ्ग बोकेर दसैँ चाहिँ भित्रिएको या फर्किएको भन्ने छैन केही हप्ता अगाडि केही दिन अगाडि आएको अविरल बर्सात र बर्सातपछि आएको बाढी पहिरोको कारण धेरैको घर उजाडिएको छ धेरै परिवारहरू विक्षिप्त बनेका छन् धेरैको घर जनधनको क्षति भएको छ घर चाहिँ भत्किएको छ पहिरोमा पुरिएको छ बाढीमा बगाएको छ दसैँ त आयो मुस्किलले ज्यान त जोगियो तर दसैँ मनाउने घर छैन दसैँ मनाउन चाहिने लत्ता कपडा लगायत खाद्यान्न लगायत अरू सामग्रीहरू छैन त्यो अवस्थामा कतिपय परिवार छन् भने कतिपय परिवार घर त छ तर परिवारका सदस्य गुमाएको त्यो पीडामा रहनुभएको छ कतिपय परिवारहरू जनधन दुवैको क्षति भएर एकदमै गम्भीर एकदमै सकसपूर्ण अवस्थाबाट चाहिँ गुज्रिरहनु भएको छ र कतिपय चाहिँ बाटो भत्किनुले बाटो चाहिँ सडक सञ्जाल निकै दयनीय अवस्थामा रहनुले र बाढी पहिरोले सडक भत्किँदाखेरि चाहिँ सकुशल रहँदा रहँदै पनि परिवारबाट छुट्टिएर बस्नुपर्ने बाध्यतामा पनि रहेका छन् कतिपय मानिसहरू बाटोमै अलपत्र अवस्थामा पैदलै हिँडेर गन्तव्यसम्म पुग्ने प्रयत्नमा अहिलेसम्म पनि जुटिरहेको अवस्था छ कतिपय सवारी साधनहरू बाटोमै बिच बाटोमै अड्किएको हप्तौँ भइसकेको छ त्यसकारणले दसैँको रङ जसरी यस वर्ष यस अघिका वर्षहरूमा सबैमा लगभग अधिकांश नागरिकहरूको मुहारमा उही रङ उही सुवास उही उमङ्ग र उही खुसी बोकेर जसरी आउँथ्यो यस वर्ष भने दसैँको सम्मुखमा आएको प्राकृतिक विपत्तिको कारणले धेरैको मुहारमा निराशा छाएको छ चाडपर्व नजिकै गर्दा निराशाको बादल झन्झन कालो बनिरहेको छ गाढा बनिरहेको छ र नागरिकको खुसीलाई पहिलो प्राथमिकतामा राख्ने भनेको र रा संविधानले सोही अनुसार परिकल्पना गरेका नेपालका तिनै तहका सरकार विशेष त सङ्घीय सरकार नागरिकको खुसीको लागि प्रयत्नरत छु त भन्छ तर नागरिकले त्यसको महसुस भने पूर्णतया गर्न पाएका छैनन् सरकार छ र हाम्रो देशमा भन्ने त्यो एकदमै विषमपूर्ण अवस्थाबाट चाहिँ नागरिकहरू गुज्रिरहनु पर्ने अवस्था छ र केही राजमार्गहरू अस्थायी रूपमा खुलिरहेका छन् सरकारले अरू पहलहरू गरिरहेको छ राजमा राजमार्गलाई चाहिँ कसरी सहज बनाउने सडक सञ्जाललाई कसरी फेरि पुरा पुरानो अवस्थामा फर्काउने भन्ने त्यो पहलमा सरकार त जुटेको छ तर एकदमै पूर्व तयारी उचित व्यवस्थापकीय काम योजना स्पष्ट कार्यदिशा लगायतका थुप्रै कुराहरूको अभावले चाहिँ सरकारले गर्ने प्राय कामहरू समयभित्र सम्पन्न हुँदैनन् नागरिक लक्षित हुन सक्दैनन् यो यो सबैको फेरि मारमा हामी आम नागरिक पर्छौँ हामी आशा रक् राख्छौँ सरकारले जसरी नागरिकको खुसीको लागि हरदम प्रयत्नरत छु भनिरहेको छ त्यसको खास अनुभूत यो चाडपर्वको सम्मुखमा संहारमा नागरिकले महसुस गर्न पाउन् विपदमा परेका नागरिकहरूको राहत उद्धार सम्बन्धी कामलाई सरकारले छिटोभन्दा छिटो वैज्ञानिक तवरले त्यसलाई व्यवस्थापन गर्नेतर्फ सरकार अघि बढोस् अस्थायी रूपमा खुलाउन सकिने सम्भावना भएका सडकहरूलाई व्यवस्थित रूपमा भए चाहिँ अस्थायी रूपमै भए पनि व्यवस्थित ढङ्गले चाहिँ सुचारू गर्ने प्रयत्न सरकारले गरोस् त्यो जुन गरिरहेको छ र घरविहीन बनेका नागरिकहरूलाई कम्तीमा चाडपर्वमा चाडपर्व मनाउने माहौल सरकारले सिर्जना गरिदियोस् तिन तहका सरकारले आफ्नो ठाउँबाट चाहिँ अहिले यति बेला अरू विकास निर्माणका कामहरूलाई थाती राखेर नागरिकको सुरक्षा नागरिकको खुसी र नागरिकको यो पाठपूर्वमय वातावरणलाई नागरिक मैत्री बनाउनको लागि चाहिँ सरकारले एकदमै दत्तचित्त भएर नागरिकलाई केन्द्रमा राखेर रा, चाहिँ आफ्ना निर्णय आफ्ना कामहरूलाई अघि बढायो भने बल्ल नागरिकले सरकार भएको आभास गर्नेछन् हामी आशा राख्छौँ सरकारले सरकार, सरकार हुनुपर्ने जस्तै गरी चाहिँ अभिभावकीय भूमिका खेलेर नागरिकहरूमा छाएको निराशालाई खुसीमा बदल्नेछ यसअघि भएका त्रुटिलाई फेरि दोहोऱ्याउने छैन हामी यो आशा राख्छौँ नागरिकहरूले सरकार भएको महसुस गर्नेछन् चाडपर्वको सम्मुखमा खुसिएको खुसी सरकारले फर्काइदिएको महसुस नागरिकले गर्न पाउनेछन् यो आशा राख्छौँ यो अहिलेको सरकारसँग हामी प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ आम नागरिकको खुसीको लागि सरकार हरदम प्रयत्नरत रहनेछ भनेर त्यसकारण प्रधानमन्त्रीको नेतृत्वमा रहेको सङ्घीय सरकार प्रादेशिक सरकारहरू स्थानीय सरकार सरकार सम्बद्ध अरू निकायहरू र हामी स्वयं नागरिकहरू पनि सबै एकजुट भएर एकअर्कालाई सहयोग एकअर्कालाई चाहिँ एकदमै सुभावना राख्दै चाडपर्वको तयारीमा जुटौँ ताकि हामी सबैले खुसी बाँडौँ खुसी बटुटौँ बटुलौँ र चाडपर्वलाई चाडपर्व जस्तै मनाउने वातावरण हामी सबैले निर्माण गर्न सकौँ दसैँको धेरै धेरै शुभकामना दिँदै अब यो दसैँकै सङ्घारमा चाहिँ केही दिन अगाडिदेखि सुरु भएको निकै लास्टमा यो एउटा खेलकुद टुर्नामेन्टको कुराकानी गरौँ काठमाडौँमा यो इतिहासकै पहिलो फ्रेन्चाइज भलिबल लिग प्रतियोगिता सुरु भएको थियो एभरेस्ट भलिबल च्याम्पियन महिला लिग जुन भएको थियो त्यो हिजो सम्पन्न भएको छ हिजो चाहिँ कर्णालीले एक खेलमा पनि पराजय नबेहोरिन फाइनल पुगेको कर्णालीले ललितपुर अर्को टोली ललितपुरसँग फाइनल खेलेको थियो र ललितपुरलाई पराजित गरेर कर्णाली यीसले कर्णा एभरेस्ट महिला भलिबल लिगको उपाधि जितेको छ हिजो फाइनल खेलमा उपाधि जितेको हो कर्णालीले हिजो त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा फाइनल खेल भएको थियो र ललितपुर क्विन्सलाई तिन दुईको निकै सङ्घर्षपूर्ण र कठिन सेटमा पराजित गर्दै कर्णालीले ट्रफी उचालेको हो सुमित्रा रेग्मीको कप्तानीमा छ कर्णाली र कुमार राईको प्रशिक्षणमा रहेको कर्णालीले सुरुवाती दुई सेटमा अग्रता बनाएको थियो दुई शून्यले कर्णाली अघि थियो र त्यसपछिको लगातार दुई सेट ललितपुरले जितेको थियो खेल निकै रोचक मुडमा पुगेको थियो दुई दुईको स्थितिमा पुगेको थियो र त्यसपछि एकदमै चाहिँ प्रतिस्पर्धात्मक हिसाबले अङ्क अघि बढ्दै गयो र अन्तिम सेटमा चाहिँ कर्णाली अलिकति हाबी देखियो र अन्तिम सेटमा पन्ध्र तेह्रले नतिजा आफ्नो पक्षमा पारेर कर्णालीले उपाधि चुम्न सफल भयो र अन्तिम सेटमा चाहिँ कर्णालीले सुरुदेखि नै अग्रता बनाएको थियो ललितपुर केही दबाबमा पनि थियो फेरि ललितपुर फर्किने कोसिस पनि गरेको थियो र अन्तिममा पन्ध्र तेह्र भनेको एकदमै प्रतिस्पर्धात्मक हिसाबले कर्णालीले जित निकालेको छ र यो जितसँगै एभरेस्ट महिला भलिबल लिग प्रतियोगिता सम्पन्न भएको छ अब पालो महिलाको भन्ने एकदमै महत्त्वकाङ्क्षी एकदमै महत्त्वपूर्ण चाहिँ नारासहित चाहिँ यो आयोजित आयोजना भएको थियो महिला भलिबल लिग र यसमा विभिन्न मुलुकहरूका चाहिँ अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको पनि सहभागिता थियो भारत लगायत विभिन्न मुलुकका राष्ट्रिय टिमका कप्तानदेखि लिएर विश्व भलिबलमा निकै वर्चस्व जमाइरहेका उत्कृष्ट खेलाडीहरूको पनि सहभागिता थियो त्यस कारणले पनि यो एभरेस्ट महिला भलिबल लिगको रङ एकदमै सुगन्धित थियो एकदमै चाहिँ प्रतिस्पर्धात्मक रोचक र महत्त्वपूर्ण थियो र यो विजेता बनिसके कर्णाली यसबिसले सात लाख नगद पुरस्कारसहित ट्रफी पाएको छ भनेदेखि उपविजेता बनेको ललितपुर कुन्सले तिन लाख रुपियाँ पुरस्कार पाएको छ योसँगै एभरेस्ट महिला भलिबल लिग प्रतियोगिता पनि सकिएको छ हामीले गुड मर्निङ नेपालमा एभरेस्ट महिला भलिबल लिगका विभिन्न खेलाडीहरूलाई बोलाएर क क्याप्टनहरूलाई बोलाएर पनि संवाद गरिसकेका छौँ तपाईँले त्यो हेरि पनि सक्नुभएको छ यो जानकारीपछि अब विश्व स्तरमा चुनौती बनिरहेको अर्को एउटा प्रसङ्गतिर लागौँ ब्राजिलको प्रसङ्ग तर ब्राजिलले भोगिरहेको यो चाहिँ खडेरीको जुन प्रसङ्ग छ यो आ, यो यो समस्या विश्वका लगभग सबै मुलुकहरूले भोगिरहेको अवस्था छ नेपालले पनि केही समय अगाडि लामो समयको खडेरी बिहोर्नु परेको थियो यद्यपि पछिल्लो समय चाहिनेभन्दा बढी अत्यधिक वर्षातको कारणले अरू क्षतिहरू बिहोर्नु परिरहेको छ पछिल्लो समय संयुक्त राष्ट्रसङ्घ लगायत विश्वले भनिरहेको छ कि जलवायु परिवर्तनको असर विश्वभर गम्भीर रूपमा देखा पर्दैछन् र ब्राजिलमा पनि जलवायु परिवर्तनकै एउटा असरको रूपमा हेरिएको छ जबकि एक सय चौसठी दिनसम्म पनि वर्षात नभएको कारण ब्राजिलको राजधानी ब्रसिलियाले सुक्खापनमा रेकर्ड बनाएको छ नयाँ रेकर्ड पछिल्लो एक सय चौसठी दिनसम्म एक थोपा पनि बर्सात भएको छैन राजधानी ब्रसिलियामा र रा सुक्खा मौसमको नयाँ रेकर्ड बनेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन् यसअघि सन् उन्नाइस सय त्रिसठीमा पनि ब्रसिलियामा लगातार एक सय त्रिसठी दिनसम्म एक थोपा पनि बर्सात नभएर रेकर्ड बनेको थियो त्यो रेकर्ड ब्रेक भएको छ र कहिलेकाहीँ कुनै कुनै रेकर्डहरू चाहिँ दुःखद हुन्छन् यसले चाहिँ ब्राजिलको जनजीवन ब्राजिलको राजधानीको जनजीवन निकै अस्तव्यस्त निकै प्रभावित तुल्याएको छ अझै कहिलेदेखि बर्सात हुन्छ भन्ने कुराको एकीन छैन त्यस कारणले हामीले जलवायु परिवर्तनको कुरा गर्छौँ बहस गर्छौँ नेसनल इन्टरनेसनल डायलगहरू हुन्छन् थुप्रै चाहिँ प्रतिबद्धताहरू हामी जनाउँछौँ राष्ट्र राष्ट्रले प्रतिबद्धता जनाइरहेका हुन्छन् तर नेपालले भौगोलिक हिसाबले प्राकृतिक हिसाबले जलवायु परिवर्तन हुनुमा एकदमै कम योगदान गरे पनि नेपाल लगायतका मुलुकहरूले जहाँ चाहिँ हिमालय छ जङ्गलहरू छन् जल जङ्गलले निकै धनी मुलुकहरूले चाहिँ योगदान गरे भन्दा पनि बढी भनौँ न जलवायु परिवर्तनको असर बिहोर्नु परिरहेको छ र ब्राजिलले पनि यसलाई गम्भीरतापूर्वक हेरिरहेको छ ब्राजिलको अवस्थालाई संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय निकायहरूले निकै गम्भीरताका साथ लिएका छन् सा, र ब्राजिलको अवस्था पछिल्लो समय निकै कष्टकर बनिरहेको छ जलवायु परिवर्तनकै असरको एउटा अवस्थाको रूपमा यसलाई हेरिएको छ यसमा चाहिँ मानव निर्मित कारणहरूकै मानव निर्मित विकास निर्माणका कारणहरूले औद्योगिकरण अलिकति अव्यवस्थित तरिकाले हुनुले लगायत अरू थुप्रै विकास निर्माणका कामहरू अघि बढ्नुले चाहिँ हामी प्रकृतिको दोहन गरिरहेका छौँ र प्रकृतिको दोहन चरम अवस्थामा पुगेसँगै चाहिँ जलवायु परिवर्तन हुँदैछ र यसको असर दूरगामी पर्ने देखिन्छ र चाहिँ दिगो विकास लक्ष्यले पनि जलवायु परिवर्तनको असर न्यूनीकरणलाई मुख्य प्राथमिकतामा राखेको छ र यसमा सारा विश्व नै एकजुट भएर लागि त परेका छन् तर त्यसको आशातित नतिजा भने आइसकेको छैन हरेक वर्ष पृथ्वीको तापक्रम केही न केही अङ्कमा बढ्नुले पनि जलवायु परिवर्तनको असरबाट हामी थप सङ्कटग्रस्त अवस्थामा छौँ भन्ने कुरा देखाउँछ ब्राजिलको यो असाध्यै गम्भीर अवस्थाको यति चर्चापछि अब हामीलाई दैनिक जीवनमा हामीले गर्ने हरेक कामहरूमा प्रभाव पार्ने मौसमको अपडेटतिर लागौँ समग्र देशको आजको मौसम कस्तो हुनेछ त देशभर मनसुनी वायुको प्रभाव रहेको अवस्था छ देशको पूर्वी र मध्य भागमा बङ्गलादेशको उत्तर भूभाग तथा भारतको पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ लुम्बिनी र गण्डकी प्रदेशसहित देशका पहाडी भूभागका विभिन्न स्थानहरूमा आंशिक बदली रहेको अवस्था छ भनेदेखि बाँकी भूभागमा चाहिँ मुख्यतया मौसम सफा नै रहेको अवस्था छ लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा सँगसँगै सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षात भइरहेको छ आज दिउँसोको कुरा गर्दा देशभर आंशिकदेखि साधारणतया रहनेछ सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षातको सम्भावना छ आज दिउँसो पनि र आज राति लगभग सबै प्रदेशका विभिन्न स्थानहरूमा हल्कादेखि मध्यम वर्षातको सम्भावना छ दसैँ नजिकै छ मुख्य मुख्य दिनहरू नजिकै छन् तर वर्षात भने हुन सक्ने सम्भावना देखिन्छ लगभग सबै दिन कुनै न कुनै समय बर्सात हुन सक्ने भनेर मौसमविदहरूले बताएको अवस्था छ त्यस कारणले चाडपर्वको तयारीमा जोड्दै गर्दा आफ्नो दैनिकी अघि बढाउँदै गर्दाखेरि चाहिँ मौसमको अनुकूलता प्रतिकूलता हेरेर मौसमबाट हुन सक्ने जटिलता या सङ्कटलाई पूर्वानुमान गरेर एकदमै सहज दैनिकीमा अघि बढ्नुहोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक ब्रेकपछि तपाईँ हामी सबैले सुन्न हेर्न चाहेको एकजना पात्रका साथमा फेरि उपस्थित हुनेछौँ ब्रेकपछि फेरि पनि स्वागत छ ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज म तपाईँ हामी सबैले हेर्न सुन्न चाहेको जतिहरू पनि नगा नअघाउने एकजना प्रिय पात्रको साथमा उपस्थित हुन्छु भनेर हामीसँग आइसक्नु भएको छ पछिल्लो समय निकै लोकप्रिय बनिरहनु भएको छ पछिल्लो समय मात्रै होइन करिब करिब एक दशक अघिदेखि नै उहाँको अभिनयलाई मन पराउने लाखौँ दर्शकहरू हुनुहुन्छ म मा पनि उहाँको शुभचिन्तक हुँ फ्यानै हुँ भन्न पनि रुचाउँछु विजय बराल आज हामीसँग हुनुहुन्छ आज हामी उहाँसँग यो दसैँको सङ्घारमा उहाँको आउँदै गरेको चलचित्र उहाँको अभिनय यात्रा जीवनका विभिन्न आयाम लगायत चलचित्रका अरू विभिन्न आयामहरूमा कुराकानी गर्छौँ तपाईँले सुन्न हेर्न चाहेको कुराकानी गर्ने कोसिस मेरो रहनेछ गुड मर्निङ विजय दाई आराम हुनुहुन्छ सुरुमा चाहिँ अब तपाईँलाई बधाई छ बेहुली फ्रम मेगौली राम्रो हिसाबले दर्शकको साथ पायो सुरुवाती दिनदेखि नै यो किन दर्शकको साथ पायो होला कस्तो लागिरहेको छ त्यहाँबाट सुरु गरौँ न यो चाहिँ बेहुली फ्रम बेगौली ठ्याक्कै एउटा त ता फेस्टिभल टाइम छ अर्को चाहिँ कहीँ न कतै एउटा महिला सेन्ट्रिक भएर एउटा पात्र तयार छ त्यसमा mm -hmm. जुन चाहिँ रिलेट गर्नुहुन्छ अनि सोसाइटीको एउटा कथालाई उठाएको छ जुन बिहे गर्ने उमेर भएको कुराहरू महिला या केटी मान्छेलाई यति वर्ष भयो भने चाहिँ बिहे गर्ने बेला भइसक्यो भन्ने एउटा सुनाएका कुराहरूलाई त्यही त्यही विषयलाई उठान गरिएको छ किनकि यो चाहिँ विशुद्ध पारिवारिक एउटा <laughs> पारिवारिक सिनेमा भएको हिसाबले पनि त्यो किसिमको राम्रो कुरा किनकि शनिबारको दिन पनि एकदम राम्रो नै देखियो त्यो हिसाबले एकदम लागिरहेको छ यो मेगौली भनेर चितवनको मेगौलीलाई चितवनको मेगोली ए अब तपाईँको छड्केबाट सुरु हो जस्तो लाग्छ यात्रा फिल्मी, फिल्मी करियर होइन त्यहाँबाट कबड्डी कबड्डीका सबै लगभग सबै श्रृङ्खला त्यस पछाडि आज जारी हुँदै होइन देउली फ्रम मेगोली अब केही समयपछि पूर्णबहादुरको सारङ्गी यो यात्रालाई कसरी सम्झिनुहुन्छ यो मेरो एउटा चाहना अनि पहिलेदेखिको सोच कि म एक्टर बन्छु भन्ने त हो त्यो हिसाबले त्यो लाइनलाई एउटा तयार भएको लाइन देख्दा चाहिँ एकदम खुसी लाग्छ किनकि लगभग सिनेमाको लागि हजुरले भने छड्केबाट यात्रा सुरु गरेर तेह्र वर्ष छ रङ्गमञ्ची यात्रा सत्र वर्ष भएछ एक हिसाबले पेन्सन पाक्ने टाइम जस्तो होइन त्यो हिसाबले आफूले तयार गरेको लाइनमा चाहिँ आफूले प्रोग्रेस गर्दै भएको अवस्था अनि आफूले चाहेको कुरालाई तयारी गर्दै त्यहाँसम्म पुगेको अवस्थाले चाहिँ जुन माया हुन्छ खुसी हुनुहुन्छ दर्शकहरू हेरेर रह। त्यसलाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु अनि त्यो मेरो इच्छा मेरो चाहना अनुसारको मैले काम गरेँ जस्तो लाग्छ हजुर हुन त अरू ठाउँमा पनि यो सोधिएको प्रश्न म पनि फेरि सोध्न चाहन्छु थिएटरबाट सुरु भयो तपाईँको अभिनय यात्रा होइन आज़ तपाईँको करियर थिएटर र चलचित्र अभिनय गर्ने नै एउटा प्लेटफर्म भए पनि धेरै हिसाबले यसमा विविधता छ फरक पनि छ होइन थिएटरमा काम गरेर अघि बढेको मान्छे फिल्ममा लाग्नुभयो फेरि थिएटर पनि छोड्नु भएको छैन निरन्तर थिएटरमा पनि कहीँ न कतै हुनुहुन्छ ना। थुप्रै नाटकहरूमा अभिनय बिचबिचमा गर्दै पनि आउनु भएको छ दुइटालाई भनौँ न अलिकति तुलना गरेर हेर्दाखेरि कुन अप्ठ्यारो कुन गाह्रो या कुन सजिलो तपाईँले रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ अलिकति भनौँ पहिलेको समयमा चाहिँ अलिबारी थिएटरसँग नजिक भएको हुनाले थे, थिएटर भन्थ्यो हजुर अब मलाई मेरो आफ्नो एक्टरको हिसाबले चाहिँ के हुन्छ जहिले पनि भने बढीभन्दा बढी प्र्याक्टिस गरौँ बढीभन्दा बढी समय दिउँ भन्ने हुन्छ त्यो हिसाबमा चाहिँ थिएटर चाहिँ अलिक बढी प्रभावकारी हुन्छ एक्टरको लागि प्र्याक्टिस गर्न पाइन्छ माससँग कनेक्ट गर्न पाइन्छ तर अब टेक्निकली हिसाबमा अनि एक्टरको एक्टरलाई चाहिँ के हुन्छ आफूलाई अलिक फरक धेरै मासमा पुर्याउँ भन्ने चाहना त जसरी पनि हुन्छ त्यो हिसाबले टेक्निकली टर्महरू फरक छ सिनेमाका थिएटरको आफ्नो टर्म फरक छ थिएटर थिएटर चाहिँ एक्टर मिडियम भयो uh -huh. सिनेमा चाहिँ डिरेक्टर मिडियम भयो मिडियमै फरक छ uh टेक्निकल -huh. कुराहरू छ सुरुमा त क्यामेरा देख्नु नै डर लागिहाल्थ्यो पहिले uh -huh. अब अहिले त सहज हुन्छ क्यामेराले खिच्छ या खिच्दैन थाहा नभए थिएटरमा त क्यामेरा आँखासँग काम गरिरहेको हुन्छ हुन त सिनेमाको लागि क्यामरा पनि आँख्यो एक्टरको लागि तर त्यो आँखालाई बिर्सियो नि त अब चाहिँ गर्दा गर्दा आदत भयो त्यो साह्रो दुइटै किसिमको अहिले चाहिँ मलाई एक्टरको हिसाबमा चाहिँ दुइटै एकदम उस्तै लाग्छ सरल सहज लाग्छ अझ टेक्निकली चाहिँ हामी सिनेमा जाली अप्ठ्यारो हाम्रो लागि ए अझ अप्ठ्यारो त्यो त रिटेक गर्ने अप्सन हुन्छ नि अप्सन चाहिँ भयो तर मुड हो नि मुड चाहिँ चेन्ज हुन्छ नि त जस्तै एक्टरको जतिखेर पनि मुड त एउटै रहँदैन त्यो मुडलाई तपाईँले जतिखेर मुड होल्ड गरेर राखिरहनु पर्ने अवस्था हुन्छ त्यो चाहिँ एकदम जोखिम हो त्यतिखेर ठ्याक्कै मिल्दैन भने चाहिँ जर्क देखिन्छ नि त मुड जर्क देखिन्छ जर्क त देखिनु भएन छान्नु पऱ्यो भने चाहिँ छान्न त अब दुइटै अहिले म यसरी भनेर जोड्दिनँ तर बढी मलाई लगाव त थिएटरसँगै हुन्छ किन रुट लाइन मेरो त्यही हो त्यसैको प्र्याक्टिसले म यहाँसम्म आइपुगेको छु भनेपछि मलाई छान्न त छान्नु पर्दा दुइटामा त थिएटरलाई भएर थिएटरलाई पनि मल्जल गरिरहनु भएको छ म गरिरहेको छु अब पछिल्लो अब दसैँ तिहार पछाडि एउटा नाटक पनि गर्छु नाटक खेल्ने तयारी हुँदैछ खेलेर अलिकति प्र्याक्टिस हुन्छ नि त फेरि थिएटर तपाईँको लागि थप महत्त्वपूर्ण चाहिँ थिएटरले तपाईँलाई करियरको एउटा जग मात्रै दिएन नि करियरको माइलस्टोन मात्रै होइन जीवनकै माइलस्टोन पनि भनिदियो त्यही नै होइन तपाईँको जीवनसाथी पनि थिएटरमै भेट्नुभयो हो अलिकति भनिदिनु न मेरो कस्तो जीवन साथी कसरी भेट्यो भने त्यहाँ कि उनीहरू ल्याब सेभेन हुन् मैले पढाउन थालेको उनीहरूको ब्याजबाट म बाहिर पहिले पढेर आएपछि एक वर्ष पढेर आएपछि मेरो विषय माइम थियो त्यो माइममा पढाउनु पर्ने उसमा चाहिँ म उनीहरू क्लासमा छिरेँ क्लासमा छिर्दाखेरि चाहिँ मेरो लगभग एउटा सिनेमाको बेलामा लिगामेन्ट भएको थियो अनि म नाटकको टुरको लागि जान पाइनँ अनि दया दाईले भन्नु र म भरे उनीहरूको क्लास हेरौँ क्लास हेर्ने क्रममा अब मेरो तर्फबाट भन्दा पनि उतैको तर्फबाट केही यो ठिकै यतिको मान्छे किन यस्तो गरिरहेछ किन यसरी बसिरहेछ सामान्य ढङ्गमा हिँडिरहेछ सामान्य ढङ्गले हिँडिरहेछ बोलिरहेछ सबसँग हाँस्छ खुर्छ कुरा गर्छ भने चाहिँ एउटा कुनै किसिमको प्रभाव केही भयो होला प्रमिलालाई अनि म पनि हेर्दै गएँ त्यो कनेक्सन प्रेमको कनेक्सन हुन्छ होला थाहा भएन मलाई तर त्योभन्दा अगाडि त्यस्तो कनेक्सन थिएन अनि यसो सोचेँ जीवनमा कोही आयो जसले मलाई प्रस्ताव गऱ्यो भनेपछि केही केही थियो ठिक छ अब ठिक छ जीवन त बाँच्नुपर्छ अलग तरिकाले पनि बाँच्ने एउटा प्रयास त गर्नु गर्नुपऱ्यो मैले नचाहँदा नचाहँदै पनि भोगेको कुरा लेखेको कुरा त आइहाल्छ भन्ने ऊबाट चाहिँ तयार भयो जस उनीहरूलाई पढाउने क्रममा त्यो एक कनेक्सन भयो नाटक गरियो झन् कनेक्सन भयो त्यो कनेक्सनले अलिक डेभलप गरिदियो त्यसमा उहाँलाई फिल्ममा हेर्दाखेरि तपाईँ मन परेको थिएन अरे होइन त्यो आवरणको हिसाबले सायद रोल त्यस्तै थियो होइन बाहिर हेर्दा त साह्रै ह्यान्डसम साह्रै <laughs> चाहिँ हुन्छ नि जीवनसाथी नै बनाउन लायक लाग्यो भन्नुभएको छ कतै मैले सुनेको छु अनि तपाईँले पनि भन्नुभएको छ कि बत्तिस तेत्तिससम्म त मलाई त त्यो प्रेम भन्नेमा लाग्ने त्यो आँटै आएन होइन एकदमै त्यो त्यसमा चाहिँ म एकदम त्यो एउटा टाढा थिएँ भन्नुभयो त्यस पछाडि चाहिँ के के कारणले चाहिँ तपाईँ प्रेममा भनौँ न तपाईँमा पनि प्रेम पलायो या प्रेम पनि तपाईँलाई सहज भन्दै गयो अब कस्तो हुँदो रहेछ नि रेगुलर जुन कुरा कन्टिन्यू हुँदै जान्छ जस्तै उसले बेला बेलामा मलाई कहिले कफी ल्याइदिन्थ्यो म ती मण्डलामा बस्थेँ कहिले कहिले जुत्ता किनेर ल्याइदिन्थ्यो म ती मण्डलामा बस्थेँ मैले त्यसलाई सहज रूपमा हेरेँ पहिला मण्डला उता थियो मण्डल अनामनाहरू हुँदाखेरि त्यहाँ माथि बस्थेँ म छ वर्ष सात म माथि रुम बनाएर माथि नै बसेँ अनि त्यो हिसाबले उनीहरू पढ्न आउँथेँ माथि चढ्थेँ गफसप गर्यो यसो कुरा गर्दाखेरि चाहिँ अनि यो के भएको छ ह जीवनको प्रेम भनेको यही होला भन्ने मलाई महसुस हुँदै गएछ कसैलाई देख्नु या पुरुष भएर महिला पात्रलाई हेर्नु त्यो पनि एक किसिमको प्रेम होला हेर्नु मात्र तर महसुसै गर्नु अर्को चिज रहेछ भन्ने लाग्दै गयो त्यसपछि कन्टिन्यू त्यसपछि उनीहरू त्यही बस्नु थाले त्यही नाटक गर्नु थाले त्यही सर्कलमा बस्नु थाल्यो अर्को नाटक गर्नु थाल्यो आइरहने वातावरण भइरह्यो भनेपछि त केही त छ मलाई पनि केही भइरहेछ भनेपछि यो भित्रको कनेक्सन हुँदो रहेछ प्रेम भनेको भन्ने सहजताको लागि अनि म आफै सहज भन्दै त्यसमा किन कन्टिन्युटी भएपछि सहज हुँदै जाँदैछ कि mm. एक्टिङ गराए जस्तै त भने oh. कोही मान्छे चाली थियो सँगै बस्छ भने ah. राम्रो लाग्छ होला अनि ah. कुरा मिल्छ होला भने mm. जस्तै सँगै भेटिरहे जस्तो मान्छेहरू एउटा जोडिन थाल्छन् था। तर त्योभन्दा अगाडि त्यो कुरा कल पनि भएन किन mm. त्यसरी कोही जोडिएन तपाईँहरू कति समय प्रेममा परेर बिहे गर्नुभयो लगभग दुई वर्ष पछाडि बिहे गरे जस्तो लाग्छ ए दुवैजना कलाकार अहिले पनि प्रमिला खनाल सक्रिय नै हुनुहुन्छ सानो बच्चा छ दुवैजना कलाकारको जीवन चाहिँ जीवनसाथीको रूपमा अघि बढ्यो कस्तो हुँदो रहेछ परिवारको कुरा अलिकति गरौँ न यस्तो हुँदो रहेछ दुवैजना एउटै फिल्डमा छौँ अनि दुइटैको दुइटैले आफ्नो आफ्नो तरिका काम गर्छौँ मभन्दा अगाडि नै हो प्रमिला बरू सिनेमा क्षेत्रमा ऊ आफ्नो राम्रो डान्सर पनि ऊ आफै सिनेमा खेलेर डान्स टिचर पनि भएको हिसाबले तर अलिकति मभन्दा उसलाई चाहिँ बढी प्रेसर हुन्छ म आफू पुरुष भएको नाताले होला बच्चाको हिसाबले बच्चाको हिसाबले किन उसको आफ्नो करियरलाई जसरी ग्रोथ गर्नुपर्ने जुन राम्रो एक्टर भएको हिसाबले पनि ऊ आफै होल्ड भयो नि त चाहना त हो उस पनि छिटो गरोस् अब अब सब सबै एकैचोटि नमिल्दो रहेछ mm -hmm. त्यो बच्चाले सानो बाबु छ त्यसलाई त्यो पनि रहर हो त्यो पनि एउटा mm -hmm. होइन त्यो रहरलाई पनि हेर्नुपर्छ अनि अनि केयरिङ गर्ने कुरा पनि भयो कहिले काहीँ चाहिँ म आफै ऊ सुटिङ जाने बेलामा म हेर्छु दिनभरि हेरेर बस्छु कहिले काहीँ मण्डललाई लान्छु घुमाउन लिएर जान्छु कहिले घरै बस्छु सकेसम्म त्यो प्रयास चाहिँ जारी नै रहन्छ तर पनि अब बढी ऊभन्दा म बढी ऊ भएको हुनाले उसलाई चाहिँ अलिकति हो आ, प्रेसर होला नभने पनि उसलाई अलिकति बढी प्रेसर हुन्छ नै सर नै भन्नुहुन्छ होइन अहिले पनि सर भन्छ सर टिचर भनेर अहिले पनि बिहे सर बिहेसर भन्छ भने कहिले भन्दैन रिसो भने एउटा परिवार नि खुसीपूर्ण सौहार्द सन्तुलित बनाउनको लागि के के गर्नु पर्दो रहेछ तपाईँ तपाईँहरू कस्तो अभ्यास गर्नुहुन्छ म चाहिँ ट्राई के गर्छु भन्दा उसको कुरा बढी सुन्ने चाह बढी प्रयास गर्छु सन्तुलित परिवार हुनको लागि महिला सेन्ट्रिक भन्ने त्यो चाम मुखले भन्दा पनि रियलमा हुन दिनुपर्छ त्यो पनि सहज हुन्छ परिवार एकदम सरल सहज किन हुन्छ भन्दाखेरि प्राय लिडिङ मैला पात्रलाई दिने बित्तिकै किन घर व्यवहार उसैले चलाइरहेको हुन्छ बच्चा उसैले हेरिरहेको हुन्छ सिस्टम उसैले मिलाइरहेको हुन्छ मैले लगाएको कपडा यो भएन भन्दा उसैले भनिरहेको हुन्छ भनेपछि मेरो त कोही गाइडलाइन जस्तो कि परिवारको ड्राइभर नै श्रीमती भनेपछि श्रीमती छेउमा छ चाहिँ उसलाई केही सबै कुराहरू भनिदियो र गऱ्यो भने अब आफू रियल हुनुपऱ्यो फेक झुटो भयो भने त थापा भइहाल्यो होइन त्यो भइएन भने चाहिँ समस्या जस्तै त्यति भयो कहिलेकाहीँ झगडा हुनु कहिलेकाहीँ मन नपर्नु चित्त दुख्नु ढिलो आउनु ढिलो जानु ती समस्या भएन कसैले बोलायो भने चाहिँ दुई घन्टा चाँडै पुग्नुहुन्छको पनि आरोप थियो म प्रायः काहीँ गएँ भन्दा नि मण्डलैमा हुन्छु प्रायः चाहिँ प्रायः मण्डललाई गए ती भुलिहाल्छु क्या म मलाई के लाग्छ भने त्यो मेरो ठाउँ हो अनि म ती भुल्छु ठाउँ त था मेरो घर पनि हो अनि उसले चाहिँ एक घन्टा अगाडि आइजियो भने म एकछिन ढिलो गरिदिन्छु अनि त्यो चाहिँ उसको चित्त दुखाए जहिले पनि त्यही टाइमिङलाई लिएर उसको चित्त दुखायो धेरै केही नभए भने टाइमिङलाई लिएर तपाईँ छिटो आइदिनु काम नहुँदा छिटो आइदिनु मात्र हो म चाहिँ मनलामा बसेर मेरो कामै त्यही हो भनेर टाइमले बसिरहेको हुन्छु त्यो चाहिँ अलिक छिटो पुग्ने चाहिँ मेरो आदत हो थिएट्रिकल आदत भयो त्यो चाहिँ तपाईँ ढिलो पुग्नु बाहेक अरू के कुराले मनमुटा हुन्छ घरमा ढिलो पुग्ने बाहेक त अरू केही मेरो अरू कमजोरी अब जस्तै म मद्यपान धुम्रापान अरू केही सेवन गरेन ढिलो भएन मेरो खाली कमजोरी भनेको ढिलो पुग्नु म साथीहरूसँग बसी सर्कलमा बसिरहन्छु अनि उतै गफमै भुलिन्छु सबैभन्दा मेन मेरो मेनै त्यही हो अरू त मेरो त्यस्तो केही पनि खासै केही okay. छैन अनि अर्को एउटा अब अलिकति रमाइलो कुरा कलाकारिता केही कसम कदाचितले कलाकारिता छोड्नु पऱ्यो होइन भने

त्यहाँ कोही कफी खान्छ एउटा रुम नारायण गोपाल नाम ना? त्यस्तो लेजेन्ड राम्रो लागेका मान्छेहरूको एउटा एउटा ठाउँ राखिदिने जस आर्टिस्टिक वेमा बिजनेस गर्ने त्यो त तपाईँ कलाकारितामा लागेपछि कफी पनि एउटा आर्ट हो एउटा आदत हो भन्ने लाग्यो तपाईँलाई नलाग्नु भयो भए भनौँ न कफी बनाउन आउँछ तपाईँलाई मलाई त्यसो सिकाएको चाहिँ छैन हो ठ्याक्कै मैले भन्नु चाहिँ तपाईँले यदि कुनै अर्को पेसा गर्नु पर्यो भने तपाईँसँग के के क्षमता छ भनेर जान्न चाहन्छु अब अर्को पेसा गर्दा चाहिँ तत्कालै गर्ने चाहिँ म म्यानेजमेन्ट गर्न सक्छु होइन कुनै इभेन्ट होस्ट गरिदिन सक्छु म त्यस्तो चाहिँ मलाई सरल लाग्छ सहज लाग्छ कुनै पनि जस्तै म यो फिल्डमा नभए पनि कसैको अब यो फिल्ड बाहेकका कुराहरू पनि जस्तै के म्यानेजमेन्ट पर्ने कुराहरूमा चाहिँ मलाई सरल सहज लाग्छ त्यो कुरा त्यो गाह्रो लाग्दैन मन छन् म आफै पनि तपाईँको त्यसको डाइलग होइन <laughs> त्यो अहिलेसम्म पनि मानस पोर्टलबाट गएको छैन दिमाग खराबमा तपाईँको त्यो रोल होइन अलिक उटपट्याङ हो त्यसमा पनि प्रखर थियो एकदमै अभिनय एकदमै अब्बल थियो तपाईँलाई मन पराउने लाखौँ छन् तपाईँले पनि त कसैलाई मन पराउनुहुन्छ तपाईँले जीवनमा मन पराएको सबैभन्दा तपाईँलाई मनपर्ने कलाकार अब मैले पहिले सुरुवाती हेरेर चाहिँ नारद ए मेरो गाउँको हुनुहुन्थ्यो उहाँलाई की हेरेपछि म कमेडियन भन्छु भन्ने सर छिरेको त्यसपछि आउँदै गर्दा भेटिएको पात्रहरू त दाईहरू हुनुभयो दया दाईलाई भेटेँ राजन दाईलाई भेटेँ त्यसपछि अरू चिन्दै गएको हरिवंश दाई सुन्दै गएँ चिन्दै गएँ किनकि सुरुमा देखेको चाहिँ नारद थियो एउटा दाईलाई देखेँ किनकि डोगा खोला पोस्टियामा डोगा खोला हो त्यो गीतमा नाचेँ दाईले गरेको क्यारिकचर हेर्थेँ दाईको त्यो कमेडीहरू आउँथेँ त्यतिखेर गाई जाएको बेलामा त्यो कुराबाट प्रभाव पर्यो अनि यसो बुवाको बिहेको बेलाको हाम्रो बुवाको बिहेको बेला क्यासेट थियो त्यो प्लेन बजाएर सुन्थे रमाइलो लाग्थ्यो कपी गर्ने प्रयास गर्थे अनि त्यो हिसाबले कतै न कतै कलाकारिताको सुरुवात चाहिँ नारद दाईको लालबन्दी अब तपाईँको ठ्याके बचपनतिर गइहाल्नु होइन तपाईँको बचपनमा नारद खतिवडाको क्यारिकेचर अभिनय या उहाँको भनौँ न कलाकारिता हेरेर तपाईँको मस्तिष्कमा कलाकारिता छिर्यो होइन चीर। तपाईँकोमा तपाईँमा कलाकारिताको विकास कसरी हुँदै आयो अलिकति भनिदिनु न यस्तो होला जस्तो लाग्छ मलाई दाइलाई एउटा हेऱ्यो अनि मैले सुरुवातमा क्यारिकेचर गरेँ क्यारिकेचर गर्छ साथीभाइले के भने अँ त्यो राम्रो भइरहेछ भइरहेछ अनि जस्तै हाम्रो स्कुलमा गरेँ जस्तै के भयो भने पहिले पहिले विदाई कार्यक्रम हुन्थ्यो नि पछिल्लो समय त याद छैन मलाई त्यतिखेर चाहिँ अब हामी के गर्थ्यौँ नौले दसलाई विदाई दिने त्यो विदाई गर्ने बेलामा हामी राति बस्थ्यौँ क्या जेरी बनाउने पुरी बनाउने तरकारी बनाउने त्यो एउटा भयो अनि सरस्वती पूजाको दिन पनि हामी विशेष हुन्थ्यो अनि त्यो बेला हामी उखु ल्याएर काटेर त्यो सरस्वती पूजा विशेष मनाउनको लागि तयारी गरिन्थ्यो त्यो तयारी गरेको क्रममा त अब कार्यक्रम हुन्छ विदा कार्यक्रममा डान्स गर्नुपऱ्यो uh -huh. के गर्नुपऱ्यो अनि कमेडी गीतमा म पनि डान्स गर्छु भन्दा मैले जलखाइको पोको बोकेर कहिले पनि जान्न हामी काठमाडौँ गाना गाउने का धोको बोकेर दाइको गीतमा uh -huh. नाचेर सुरुवात गरेँ मलाई आफ कन्फिडेन्ट बढ्यो मेरो लागि साथीहरू तैँले गर्न सक्सेस अब अरूभन्दा अलिकति फरक चिज स्टेजमै बसेर केही बोलिन्छ भने मान्छेलाई के, के लाग्दो रहेछ अहिले गरे गर्दोरहेछ त्यतिखेर त कन्फिडेन्ट नै ठुलो कन्फिडेन्ट ठुलो कुरो भयो अनि त्यो हिसाबले मलाई साथीले भनेको त्यो उत्साह त्यो प्रेसर या रिसाईले भने पनि जिस्काएर भने पनि त्यो साथीले दिएको त्यो ऊर्जाले चाहिँ मलाई अगाडि बढ्न त्यस त्यो कुराले चाहिँ एउटा हुकलाइन चाहिँ मेरो त्यो भयो काठमाडौँ आएपछिको पहिलो सुरुवाती दिन भनौँ न जसले तपाईँलाई कलाकारिताको यात्रामा डोहोऱ्यायो बिचमा आएर म कतै कतै रुमल लिए पनि कतै सिरियलमा पाइन्छ कि कुदेँ कोही कसै गाई यात्रामा सानो सानो रोलहरू पनि गर्न कुदेँ तर बिचमा मलाई ठ्याक्कै त्यसको हुकलाइन चाहिँ के भइदियो भने म मण्डल मण्डल आउनुभन्दा अगाडि चाहिँ म मिनमाउन कलेज पढ्थेँ ब्याचलर त्यतिखेर चाहिँ त्यहाँ गुरुकुलको ट्रेनिङ आयो गुरुकुल भन्ने सुने नाटक हेर्न गएन त्यहाँ नाटक हेर्दा सपनाको साबिती भन्ने नाटक हेर्दै गर्दा म रोएँ म त्यो कनेक्सनबाट रोएँ सपनाको साबित सपनाको साबित निशा शर्मा दिदीले अभिनय uh -huh. गर्नुभएको थियो त्यसमा त्यो नाटक हेरेपछि रोएपछि मलाई लेखेको जस्तो लाग्छ हो हो सपना कि म कन्फ्युज भएँ अनि त्यसपछि त्यो हेरिसकेपछि मलाई के प्रभाव भयो भने ओहो अभिनय त यो चाहिँ रहेछ मैले गर्ने त सतै कुरा जस्तो लाग्यो मेरो लागि त्यो मैले त गरेको कुरा भ्रम जस्तो भयो यो चाहिँ सत्य हो नि सत्य चाहिँ यो हो भनेपछि यो सिक्नुपर्छ ए भन्ने दिमागमा चलेपछि त्यहाँ म्यानेजमेन्ट हेर्ने दिपेश भण्डारी दायु हुन्थ्यो उहाँले मलाई भन्नु भाइ त्यहाँ एनएसटीबाट ट्रेनिङ आएको छ पढ्न जा फर्म भर भनेपछि फर्म भरेपछि म पास भएँ पैँतालिस दिनको ट्रेनिङ लिएपछि बल्ल म ट्रेनिङ काठमाडौँमै भएको थियो काठमाडौँको यालामाया केन्द्रमा ट्रेनिङ भएको थियो अनि त्यहाँबाट पाटनबाट अनि मेरो सुरुवात त्यहाँबाट अब थिएट्रिकल सुरुवात त्यहाँबाट अनि भेट्दै जानुभयो त्यसपछि त्यसपछि मण्डल आएँ मण्डलापछि राजन दाई त्यतिखेर दयादाई लुटको तयारीलाई भेटेँ कुरा हो अनि बुद्धि तामाङ म्याजिरेसन त्यतिखेर आएको थियो कोही ची, कसैलाई नचिने पनि हामी ती पात्रहरू पात्रको हिसाबमा चिन्यो कि व्यक्तिको हिसाबमा चिन्यो न फेमस उसको लागि त्यतिखेर हामी पनि कसैले कसैलाई चिन्दैन त्यो बेला पनि लिएको नाम सिनेमाको वर्चस्व भनेर हजुर भन्नु अनि त्यो बिचमा फेरि भेटिनु हो बिपिन दाई भेटिनु सभात दाई प्रवीण दाई गुरुकुलको हरेक टोलीसँग नजिक भएँ टिकट हुँदैन थियो फ्रीमा देखाइदिनु हुन्थ्यो म हेर्न जान्थेँ त्यसपछि मेरो सर्कलमा यतातिर पैँतालिसको ट्रेनिङमा अरू साथीहरू थुप्रै भेटिनु हो धेरै साथीहरूको जमघट भयो त्यसपछि मलाई अलिकति मनभित्र अँ यो ठिक छ यो यो रुट लाइन रहेछ यसलाई चाहिँ पक्रेर मैले अब अगाडि बढ्छु बरु टाइम लागोस् भन्नु म कमेडियन बन्ने यात्राबाट अब त्यो अभिनेता बन्ने अनि कोर कुरा बुझ्ने तयारीतिर म छिरेँ त्यसपछि कतिवटा नाटक गर्नु होला सम्झना छ अहिलेसम्म काउन्ट गरेँ भने मैले पच्चिस क्रस गरेँ नाटक फिल्म चाहिँ फिल्म चाहिँ अब सानोतिनो सबै रोल जोड्दाखेरि त पन्ध्र सोह्रवटा भयो भयो तर जति पनि फिल्म छन् पन्ध्र सोह्रवटा धेरै फिल्म होइन तर तपाईँको यो भनौँ न दर्शकले दर्शकको तपाईँले पाएको माया अनि तपाईँको अभिनय कौशलता हेर्दाखेरि तपाईँले चाहिँ सयौँ फिल्म गरिसक्नुभयो जस्तो देखिन्छ मलाई धेरैले दया दया बुझ्दै भएको ठाउँमा चाहिँ मलाई छ भन्ने कल्पना गर्नुभयो हुनुहुन्छ हुनुहुन्छ जस्तो लाग्ने होइन त्यो भएपछि मात्रै पूर्ण हुन्छ जस्तो लाग्ने अब्बल हुनुहुन्छ अभिनय असाध्यै अभिनयमा खोट नै छैन भने जस्तो क्या होइन यो आफूमा अभिनयको क्षमतालाई निखारता ल्याउन होइन अब्बल बनाउनुको लागि तपाईँ के के, के गर्नुहुन्छ प्राय म चाहिँ आफूमा भएको कमजोरी जस्तै मानौँ मेरो भोइसमा ठिक छैन भने भोइसको प्र्याक्टिस गर्छु आफ्नो सेल्फ अनि विशेष त यो एक्टिङमा चाहिँ ब्याक स्टोरी भन्ने हुन्छ ब्याक स्टोरी त्यो भित्रको भौगोलिक त्यो संरचना त्यो मान्छे बाँचेको अवस्था मनोविज्ञान त्यसले सोच्ने सोच त्यो पढाइ त्यसको परिवार स्थिति सबै कुराहरू हेरिन्छ रह रह ब्याक स्टोरी म भन्दा फरक पात्र म जस्तै अर्को पात्र तयार हुन्छ त्यो पात्रले गर्ने लवाई खवाई लिया सबै कुरा याद गर्नुपर्ने हुन्छ त्यसको लागि मैले गर्ने भनेको केही त्यो आवश्यक चरित्रलाई चाहिने कुराहरूमा अध्ययन गर्छु विशेष त गर्ने त्यही चिज हो अनि त्यसपछि अरू चिज भनेको अनि त्यसको आवरणमा त्यसपछि काम गर्छु के हुनसक्छ भनेर इमेजिनेसनमा काम गर्छु किनकि का एक्टरले बढी अब्जर्भेसन र इमेजिनेसनमा काम गर्ने हिसाबले चाहिँ दुइटा पाटोमा चाहिँ बढी हेर्छु अनि आफूमा भएको कमजोरीलाई चाहिँ अलिक बढी सुधार्नको लागि त्यो गर्ने कुराहरू के के हुनसक्छ मैले हेरेर हुन्छ पढेर हुन्छ या बुझेर हुन्छ त्यो प्रयास गर्छु यो दुई तिनवटा कुराहरू चाहिँ गर्छु हजुर अनि त्योबाट चाहिँ अलिकति नयाँ कुरा निक्लिन्छ कि भन्ने प्रयास हुन्छ जस्तो सङ्गीतमा लाग्नेहरूले चाहिँ निरन्तर रियाज गर्छन् नि गुरुसँगै गएर साधना गर्छन् कलाकारितामा लाग्नेहरूले गर चाहिँ तपाईँले अहिले भने जस्तै मात्रै गरेर पुग्छ कि आफूभन्दा अग्रजसँग क्लास नै औपचारिक अनौपचारिक भेटघाट क्लास लिइराख्नुपर्छ सकेसम्म लिँदा साधना हो नि हो हामी चाहिँ अलिकति अल्छी एक्टर चाहिँ अलिक बढी अल्छी गरेको हो एक्टरले चाहिँ किन भन्दा जस्तै सारेगामाको रियाज गरिरहँदा सुर पक्रिन्छ एकदम ट्र्याक हरेक दिन सबै आर्मीहरूले बुट बजारिरहेको एक घन्टा त्यो बडीमा एउटा रिदम हुन्छ एक्टरको पनि त्यही रिदम चाहिँ एक्टरको बडी ल्याङ्ग्वेज ठिक हुनुपऱ्यो स्पाइनल ठिक हुनुपऱ्यो एक्सप्रेसिभ हुनु पर्यो अनुहार यो सब प्र्याक्टिसको कुरा हो यो घरमै बसेर एक्लै हामी इमोसनमा प्र्याक्टिस गर्न सक्छौँ टेक्स्टमा प्र्याक्टिस गर्न सक्छौँ अब त्यसको धेरै स्टाइलहरू छ कसरी गर्ने पेन राखेर रा, डाइलेक्हरू पढ्ने स्पिडमा पढ्ने स्लोमा पढ्ने mm -hmm. मिडियममा पढ्ने डाइलेक्हरूको स्पष्टता ah. होस् भन्नको लागि स्पष्ट डाइलेक्ट चाहियो संस्कृत वर्डहरू अलिअलि उठान गर्नुपऱ्यो ओमको रियाज गर्नु गर्नुपऱ्यो मान्छे यी सबै गर्ने काम चाहिँ हुन्छन् तर एक्टर चाहिँ अलिकति अल्छी एक्टर कस्तो हुन्छ भने मलाई आइहालो चलिहालो भने त्यो नचल्दाखेरि चाहिँ एक किसिमको प्र्याक्टिस गर्दै पहिले म जति प्र्याक्टिस गर्थेँ पछिल्लो समय कम प्र्याक्टिस गर्छु भने जस्तो अनि त्यो तर पनि त्यसलाई चलिरहेकोलाई अझ ब मजबुत कुद बनाउनु चाहिँ ब्याक स्टोरी चाहिँ अब राम्रो गरी गर्नुपर्छ त्यसको मनोविज्ञान र त्यसको संरचना चाहिँ तयार गर्नुपर्छ भन्ने किसिमले चाहिँ म हेर्छु तर गर्नु चाहिँ धेरै नै आवश्यक किनकि थकित हुँदा ऊर्जावान देखिनुपर्छ पर्छ होइन एकदमै खुसी हुँदाखेरि रोइदिनुपर्छ त्यहाँ निराश हुनु हुनुपर्छ त्यो पनि आँसु मात्रै झरेर हुँदैन नसा नसामा निराश देखिनुपर्छ होइन आवरणमा एक <laughs> एकदमै चाहिँ निराश हुँदाखेरि हाँस दिनुपर्छ कहिलेकाहीँ सेटमै <laughs> दुःखद खबर तपाईँले सायद यस्तो यो अनुभव केही छ जस्तो मेरो हजुरलाई परेको भन्दा फरक अनुभूति देखाउनु परेको त्यस्तो छ मेरो हजुरआमा बित्दा र हजुरबा बित्दा दुइटैको अनुभूति छ जस्तै हजुरबा बित्दाखेरि काठमाडौँमा नाटक गर्दै थिएँ म तिन दिन पछाडि काठमाडौँबाट गएको तर मेरो सिक्वेन्समा चाहिँ हँसाउने थियो लाए थिएटरमा म अलिक कमेडी रोल गरेको हिसाबले अनि त्यो हिसाबले त्यो बेला थियो तर के हुन्छ धर्म हामीलाई के भनिएको थियो भने बाबरुण घरमा केही होस् बिरामी होस् किन हाम्रो हरेक दिन नाटक हो नि त oh. हरेक दिन बेलुका साढे पाँच बजी दर्शक आउनुहुन्छ टिकट काटेर हामीले uh -huh. आफू जतिसुकै दुःखी भए पनि हाम्रो सो देखाउनै पर्छ भने oh. हाम्रो मुड त्यही नै हुनुपर्छ uh -huh. चाह नचाहेर पनि uh -huh. आफ्नो इमोसनलाई रोकेर अर्को इमोसन तयार गर्ने चाहिँ काम गरिरहँदा चाहिँ त्यो फिल चाहिँ हुन्छ uh -huh. म म बाहिर गएँ क्या क्वेसनबाट होइन ठिक छ हो ठिक छ अनि त्यसपछि त्यो त्यो अनुभूति हुँदा त्यो uh कुरा हुँदा पनि बाहिर कति कठिन हुन्छ त्यतिखेर अलिक कठिन हुन्छ मैले एउटा नाटकमा चाहिँ कहिलेकाहीँ त्यो त्यो महसुस हुँदाखेरि एकदम भावुक पनि भए म एउटा इमोसनल सिन थियो त्यो बेलामा चाहिँ सिरमा रानी भन्ने नाटक थियो त्यो बाउको रोल गरेको थिएँ छोरी चाहिँ घर छोडेर रा, राजाकोमा गएको हुन्छ छोरी भेट्न जान्छ बाउ बुढो बाउ हुन्छ अनि बाउले यसो माथि हेर्दै दरबार हेर्दै छोरीलाई भन्छ तैँले माया मारेर मिल्का छोरी आज रानी भाइ मेरो अब सबै इच्छा सकिए बाँकी एउटै इच्छा छ घुत्रो क मर्न पाएँ भन्ने टाइपको डाइलेक्ट छ बाबुको अनि त्यो त्यो डाइलेक्ट बोलिरहँदा हजुरबाको याद आउँछ क्या मलाई जहिले पनि अनि त्यो किन नाटकको टाइममा हजुरबा बित्नु भएको थियो हजुरआमा पनि म सुटिङको टाइममा राजागन्ज भन्ने सुटिङ जनपुर चलिरहँदा हजुरआमा बित्नु भएको त्यो बेला नचाहेर पनि चाहेर पनि मनस्थितिले जे भन्यो भने पनि आफ्नो आप चरित्र फरक हुन्छ अनि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने त्यही हो एक्टरको काम चाहिँ आफ्नो इमोसनलाई त्यही त हो कलाकार त्यही हो कलाकार नभए फेरि हाम्रो काम त अरूले गरे गरिहाल्नु हुन्थ्यो सजिलो तरिकाले त्यही भएर फरक चरित्र बाँच्ने फरक मुडमा बाँच्ने फरक जीवन भोग्ने भनेको कलाकार बाहेक त होला र एकदमै तपाईँले चाहिँ अहिलेसम्म गरेको आफ्नो काम फिल्मको कुरा गरौँ चौध पन्ध्रवटा फिल्म भन्नुभयो होइन यो फिल्महरूमा तपाईँले छान्नु पऱ्यो भने यो फिल्म चाहिँ मैले गरेँ भन्ने त्यो एउटा हुन्छ नि हुन त सबै फिल्म तपाईँको राम्रो छ प्राय होइन तपाईँ आफैलाई गर्व महसुस हुने फिल्म अब मलाई इस्टाब्लिस गरे बिकेले जारीको सिंह पनि एक किसिमको हाइप क्रिएट गर्यो तर एक्टर वाइज मैले गरिरहेको काममा चाहिँ पछिल्लो समय आएको बलेलाई चाहिँ म आफ्नो अलिकति फरक ढङ्गले प्रस्तुत भएको हिसाबले त्यसलाई चाहिँ अलिकति म पोइन्ट आउट गर्छु किन भन्दाखेरि म चाहना चाहिँ त्यस्तो रोल गर्ने चाहना राख्ने मान्छे तर अब कमिक रोलमा बढी आउँछु अनि त्यो हिसाबले चाहिँ आफैलाई के हुन्छ भने गरिरहँदा एउटै प्याटर्न गरिरहँदा एउटै प्याटर्नको हुन्छ क्या जस्तै हामी एउटा एउटा टोनमा एउटा लभजमा बोल्छौँ भने त्यही टोन कन्टिन्युटी बडीले लिइरहन्छ क्या त्यो हिसाबले त्यो बलै गरिरहेको अवस्था चाहिँ मलाई एकदम राम्रो लाग्छ पछिल्लो समय हजुर अब पूर्णबहादुर आएपछि अर्को अवस्था होला <laughs> त्यो पनि मैले चाहेको रोल आउँदैछ बेहुली त आइरहेको छ अहिलेको समयमा होइन त्यो हिसाबले बलैलाई लिन्छु म हुन्छ हामी एकछिन ब्रेक लिन्छौँ फेरि कुराकानी गर्छौँ उहाँसँग अरू थुप्रै कुराकानी गर्न बाँकी छ यो क्रममा लिँदैछौँ छोटो कमर्सियल ब्रेक ब्रेकपछि फेरि आउँछौँ ब्रेकपछि फेरि पनि स्वागत छ आज हामी एकदमै लोकप्रिय कलाकार एक विजय बरालसँग उहाँको व्यक्तिगत जीवन उहाँको कलाकारिता लगायत विभिन्न आयाममा गर कुराकानी गरिरहेका छौँ नेपालमा कलाकारितामा लागेर गजबले बाँच्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण तपाईँ स्वयं हो होइन नयाँ जो हुनुहुन्छ जो कलाकार बन्न चाहनुहुन्छ क्षमता पनि छ सम्भावना पनि बोक्नु भएको छ तर बाँचिन्छ कि बाँचिँदैन भनेर त्यो दुक्चुक मन लिएर हिँड्नु भएको छ भने नेपालमा कलाकारितामा लागेर बाँचिँदो रहेछ भनेर सुझाउनु पर्यो भने कसरी सुझाउनुहुन्छ यस्तो हुँदो रहेछ हामी दुइटा कुरा सोचिरहन्छौँ क्या जहिले पनि के हुँदो रहेछ भने एउटा इनर्जी हुन्छ मान्छेको म मा सक्छु भन्ने ठिकै छ भन्नु इनर्जी फरक चिज इनर्जी हो मैले चाहना राखेर हुन्छ भन्नु भनेको पोजिटिभ हो भने चाहिँ हाम्रो थर्ड प्रोसेस पोजिटिभ चल्दै गयो भने चाहिँ हामी अगाडि जाने रहेछौँ नभए हामी के हुन्छ भन्ने जब डिलेमा बस्छौँ नि लाइफ पनि डिलेमामा जाँदो रहेछ क्या म आफैलाई पनि हेर्छु मैले एक्टर बन्छु भनेर हिँडेको सहरमा तर एक्टर बन्नको लागि मैले गर्ने तयारी गरिनँ भने त एक्टर बन्नु सक्दिनँ या तपाईँले मलाई केही प्रश्न गर्नु एक्टिङको विषयमा या केही गरिनँ त मलाई यो निकालेर त यो इमोसन त भनेर डाइरेक्टरले भनिदिँदा सकिनँ भनेपछि म आफ्नो तयारी गरेर पनि म यो फिल्डमा टिक्न सकिनँ भने फरक चिज होला त्यो सम्भावना कम हुन्छ त्यो मान्छे टिकिहाल्छ किन भन्दा उसले अरूभन्दा फरक काम गरिसकेको छ तयारी गरिसकेको छ भने ऊ पोजिटिभ छ म यो फिल्डमा गर्छु एक वर्ष भएन दुई वर्ष पछाडि गर्छु तिन वर्ष पछाडि भन्ने छ मात्र भने त्यो पोजिटिभिटीले नै त्यो मान्छेलाई अगाडि बढाइदिँदो रहेछ म आफै आफूलाई हेर्छु क्या नअनुहार छ या मेरो म न फेसमा या बडीमा मेरो त्यस्तो केही पनि होइन uh -huh. तर मलाई के लाग्यो भने मैले गरेको काम दर्शकले मन पराउनु भयो भने चाहिँ सामान्य मान्छे काम असामान्य छ असाधारण छ त्यो कारणले आज यो यहाँ हुनुहुन्छ यदि तपाईँको पुस्ता नयाँ पुस्तालाई सिकाउन त्यो बाटो देखाउन तयार छ हाम्रो पुस्ताले त्यो नयाँ बाटो नयाँ नयाँ पुस्तालाई त्यो छ त्यो त किन नहुनु जहिले पनि हुन्छ त्यो कहिलेकाहीँ सजेस्ट हुनाले कलाकारितामा खुट्टा तान्ने प्रवृत्ति बाटो छेक्ने प्रवृत्ति छ त्यो देखिन्छ तपाईँहरू अलिक कम हामी चाहिँ धेरै भन्दैन पच्चिस प्रतिशत होला दिमागमा स्वाभाविक स्वाभाविक रूपमा दिमागमा कहिलेकाहीँ बस्नु सबकन्सियस अनकन्सियस माइन्डमा बस्यो होला तर चाहना राखेर तानु भन्ने सोच हुँदैन मेरो त हुँदै हुँदैन म चाहिँ के लाग्छ कम्पिटिसन गर्ने मान्छे पनि उस्तै हुन् मसँग मेरो को एक्टर पनि सँगै सँगै छैन अनि यात्रा गरेर कहाँसम्म जान्थ्यो पछाडि कोही छैन मेरो साथीहरू भने ला मेरो त कोही छैन एक्लै म दौडिरहेको छु के गर्नुको लागि दौडेको त सपना त पुरा भयो तर मेरो सर्कल छैन सर्कलसँगै हिँड्यो भने भोलि गफ दिने त साथी याद पहिले यस्तो गरिरहेको थियो मजा आएको थियो लाइफमा अहिले पनि हामी टिकिरहेको छौँ सरमा बुढो हुँदा पनि रोल खेलिरहेको छौँ त्यो पो मजा आउँछ एक्लै हुनुभयो भने त हामी दर्शक हलमा दर्शकै भयो जस्तो भइहाल्नु होइन कतिको लागेको छ दसैँ सरलाई जानुहुन्छ कि यतै त्यही हो यो अस्ति बाढी आएपछि अलिकति के गर्ने भन्ने कन्फ्युजन चाहिँ छ तर पनि फुलपातीमा जानको लागि तयारी हुँदैछ ए लगभग गइन्छ होला किनकि योभन्दा अघिल्लो वर्ष हजुरमा बित्नु भएको हुनाले गइएन टिका थिएन टिका थिएन त्यो पटक छ अनि त्यसो भएर जाने तयारी गर्दैछौँ सकेसम्म जान्छौँ नै किन भन्दाखेरि अब केही भएन भने अब प्राकृतिक कुरालाई त हामीले भन्न सकेनौँ तर भएन भने हामी जान्छौँ भन्ने सोचिरहेको छ के तपाईँलाई दसैँ भन्ने बित्तिकै हामी प्रायलाई त्यो भनौँ न हाम्रो बचपन चाहिँ हाम्रो मस्तिष्कमा हुन्छ नि म आफै पनि बचपन सम्झिन्छु स्कुलै जीवन सम्झिन्छु होइन त्यो पोस्ट कार्डमा चाहिँ लेखेर शुभकामना फिल्मकै त हो पोस्ट कार्ड होइन त्यो दिएको सम्झिन्छु आफूले मन परेको मन परेको मान्छेलाई चाहिँ अलिक अलिक विशेष खालको पोस्ट कार्ड त्यो दिने अनि लगायत पिङ अनि खल्तीमा चिउरा त्यो यो आउँछ के चाहिँ भनेपछि ठ्याक्कै तपाईँले भनाइ जस्तै त्यो बेलाको दसैँको बेला भन्ने बित्तिकै मलाई नयाँ नोटहरूको नयाँ कपडाको कपडाको बासना नोटको बासना, नोट बासना पिङहरू जमरा अनि कुद्दै कुद्दै सबै ठाउँ मामा घर टिका लाउन गएको छ पैसा होइन अनि कसले कति पायो भनेर हेर्ने होइन घरमा आएर गन्ने सबैभन्दा बढी साथीभाइ अलिकति उमेर बढ्दै साथीभाइसँग तास खेल्ने एकछिन टिका छोरी हुनु पाए भए हुन्थ्यो जस्तो नि त सानो बच्चामा चाहिँ बहिनीलाई दिएको देखेर तर पछि फेरि सोचेँ नि त होइन ठिकै <laughs> छ भन्ने जस्तो लाग्नु थाल्यो पछि <laughs> उमेर हुँदै गएपछि हजुर तर लाग्नु <था। laughs> त लाग्छ स्वाभाविकको मान्छे त हो होइन पैसा भनेपछि त्यही त्यही एउटा पैसा हो अँ मैलाई पनि यति हुन्छ मेरो खुद्रिका पनि हाल्नु चाहिँ भन्दा बराबरी हो दक्षिणाको मिठास चाहिँ उमेर बढ्दै गएपछि घट्दो रहेछ नि त्यो अलिक खल्लो अलिक निसाद होइन अलिकति त्यो दक्षिणा भन्ने दिमागमा आउँदैन जति दिए पनि मतलब नहुने हुँदै जाँदो रहेछ त्यो पछि जति त्यो त्यो बेला पाँच रुपियाँ एक रुपियाँ पाउँदा पनि जुन महसुस थियो नि त्यो महसुस अहिलेको समयमा त्यो पैसा

अन्तिम अन्तिममा छौँ अलिकति रमाइलो एउटा सेग्मेन्ट राख्न खोजेको छु मैले म केही शब्द वा नाम भन्छु तपाईँलाई होइन झट्ट दिमागमा के आउँछ ठ्याक्क भनिहाल्नुहोस् ल है त दयाङ राई इमान्दार कबड्डी माइल्ड स्टोन मेरो लागि वा मण्डला थिएटर मेरो घर वा प्रमिला खनाल मेरो जिन्दगी नै हो अब अहिले सरलाही मेरो बचपन र अहिले तपाईँ सक्रिय रहँदै गरेको कमेडी दरबार मेरो नयाँ नयाँ साथीहरू hmm. अन्तिममा चाहिँ अब जीवनमा मानसिक रूपमा खुसी सन्तुष्ट हुनैपर्छ प्रायः मानिसले लगभग सबै मानिसले खोजेको त्यही हो तर आइडिया जानिरहेको हुँदैन होइन तपाईँले कहीँ कतै चाहिँ खुसी हुने, हु। हुने उपाय बारे पनि कहीँ बोलेको म सम्झिन्छु क्या होइन <laughs> खुसी हुनको लागि के के गर्नुपर्छ भनेर भन्नुभएको थियो म त्यो अहिले भन्दिनँ जीवनमा मानसिक रूपमा खुसी सन्तुष्ट आनन्दमा रहनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ आफू कस्तो अभ्यास गर्नुहुन्छ त्यस्तो छ म चाहिँ प्रायः चाहिँ दुःखी नहुँ भन्ने नै सिद्धान्तमा हिँडिरहने मान्छे खुसी हुने आफ् आफ्नो तरिकाहरू हुन्छ एक कप चिया खाएर पनि जिन्द दिनभरि खुसी हुनेसम्म पनि उपाय छ तर विशेष त हामी अरूको लागि बढी सोध्छौँ क्या mm. अरूले गरेको कुरा हेर्छौँ गरे अरूको बारेमा सोध्छौँ हामी आफूलाई हेरेर सेल्फ अब्जर्भेसन गरेर हामी अगाडि बढ्यो भने चाहिँ एकदम खुसी भइरहेछ जहिले जीवनमा mm. किन आफूलाई हेर्न भुल्छौँ क्या हामी uh -huh. आँखा बन्द गरेर आफूलाई एकछिन पाँच मिनट पनि हेर्दैन जीवनमा जिन्द दिनभरिमा पाँच मिनट आफूलाई आँखा बन्द गरेर हेऱ्यौँ भने खुसी हुन्छ जिन्दगी तर हामी अरूलाई सोध्छौँ ला यसले गर्यो यसले फेसबुकमा के लेख्यो होला यस्तोको के भइरहेछ त्यो छोडेर यत्रो कमाएछ यसले यत्रो कमाएछ धेरै कमायो त्यो भएकोमा म त झन् फ्रस्ट्रेसन हुनु भने मेरो साथीहरू त म भन्दा धेरै कमाउँछन् <laughs> तर अहिले साथीहरूले फोन गरेर भन्छन् एकचोटि मेरो साथीसँग गफ गर्दैन मेरो साथी हो बच्चाको भन्छन् नि मेरो लागि आफ्नो कर्ममा खुसी हुनु पऱ्यो त्यति हो जीवन खुसी भयो कुन प्राप्तिलाई कतिको प्रायोरिटीमा राख्ने होइन अन्तिममा यो चाहिँ युवालाई युवाको प्रश्न योलाई नै सेगमेन्टको रूपमा लिन सकिन्छ होइन अहिले पछिल्लो समय हुनु त नेपालमै काम गरिरहेका तपाईँ हामी खुसी नै भएर काम गरिरहेछौँ नेपालमै छौँ होइन कतिपय युवाहरू चाहिँ बाध्यात्मक अवस्थामा बेखुसी पनि छन् देशको समग्र अवस्थाको हिसाबले रोजगारीको अभावको हिसाबले अरू समस्याहरूको हिसाबले राजनीतिक अस्थिरताको हिसाबले पनि हुनसक्छ धेरै युवाहरू देश बाहिर छन् होइन देशभित्र युवाहरू खुसी हुने अवस्था किन छैन तपाईँको विचारमा छोटोमा र एउटा युवाले देशको बारेमा कसरी सोच्नुपर्छ यस्तो होला खुसी नहुने अवस्था चाहिँ आफैमा भर पर्ने कुरा हो अहिलेको ट्रेन्ड के भइसक्यो भने विदेश जाने ट्रेन्ड भयो त्यो स्वाभाविक रूपमा पनि होला यहाँ केही छैन भन्ने पनि होला त्यसलाई फरक ढङ्गले राखौँ अब राजनीतिक पृष्ठभूमि चाहिँ राजनीति अस्थिरता नै छ हाम्रो देशमा त्यो पार्टीगत हिसाबमा नमिल मिलान नहुनु फरक चिज हो तर सुधारका केही कुराहरू भइरहेका छन् नभएकै होइन अनि विदेश जानुलाई चाहिँ म कसरी हेर्छु भने हामी सिन्धुलीबाट सर्लाइ आयौँ सरलाईबाट म काठमाडौँ विदेशै हो हो मेरो लागि विदेश रह्यो नि त अब म विदेश मेरो मेरो छोरो बाहिर जाला त्यसलाई म सहज रूपमा लिन्छु किनकि विदेश जानु समस्या होइन खालि के समस्या हो भने विदेश गएर फर्किन आएनन् साथीहरू भन्नु चाहिँ समस्या होला त्यो चाहिँ कसरी वातावरण गर्ने सिर्जना गर्ने आरामले बस्ने वातावरण बनाउने भनेको पोलिटिकल स्टेबिलिटी नभएर होला त्यसलाई पनि समाधान हुँदै जान्छ तर दुःखी भएर चिन्तित हुनुपर्ने अवस्था छैन देश सु, सुन्दर छ राम्रो छ हाम्रो देश अन्तिममा ल पूर्णबहादुरको सारङ्गी ट्रेलर हेरियो होइन तपाईँको त्यसमा पनि फरक देखियो होइन त्यो त्यो त्यहाँ डाइलेक्ट डेलिभरीदेखि लिएर त्यो सानो छोराको बुवा त्यो सङ्घर्ष बाउ छोराको कथा जस्तो लाग्छ अलिकति भनिदिनु होस् न सबैभन्दा मेन कुरा बाँ शंगा, बाँ शंगा ते ते के हुँदो चाहिँ हामी बाउसँग बुवासँग त्यति धेरै गफ गरिदिनुहोस् क्या म पनि बुवालाई खाउँ बुवा के छ अँ मासु भन्नुभयो सिधै नर्मल चिज बुवाको इमोसन बुवाले हामीलाई देखाउनु हुँदैन हामी हामी बुवासँग धेरै छ तरिकाले गफ गरिदिनुहोस् बाउभित्रको इमोसन चाहिँ यो सिनेमामा देखिन्छ बाउ पात्र भएर जुन बुवाले अब यो सिनेमा बुवाले हेर्नुहुन्छ या म हेर्छु हामीलाई छोड्छ किन भन्दाखेरि शब्द के छ अब त्यहाँ भन्दै बा भन्छ होइ भन्छ मलाई तिमीले काँधेकुरे किन बोकेको भन्दा मभन्दा ठुलो मान्छे होलास् मैले भन्दा परसम्म देख्लास् कल्पना त ठुलो छ नि त हिँड्दा एउटा जुत्ता सिउनेको बाउको मैले कल्पना म छोरालाई डाक्टर बनाउँछु भने छ नि त भनेपछि सपना सबैको छ त्यो सपना देख्ने बाउ हो बाउले जहिले पनि सपनाै देख्ने हुन् तर आफ्नो दुःख कहिले पनि देखाउँदैनन् त्यो नदेखाउने बाबुको दुःख चाहिँ यो सिनेमा मार्फत देखिन्छ त्यो चाहिँ यो इमोसनको कथा हो सबैभन्दा मेन कुरो सम्बन्धको कथा हो आ... भोगाइको कथा हो आ... त्यही भएर सबैलाई रिलेट गर्ला हुन्छ दसैँको शुभकामना तपाईँलाई र तपाईँको चल्दै गरेको फिल्म आउँदै गरेको फिल्म अझै सशक्त अझै अब्बल अझै सफल साबित होस् हामी तपाईँलाई अरू थुप्रै अभिनयको अरू अब्बल सिँढीहरू चढेको हेर्न चाहन्छौँ धेरै शुभकामना धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ कलाकार विजय बरालसँग उहाँको जीवन उहाँको कलाकारिता उहाँ दसैँ चाडपर्व उहाँले खेलेको फिल्म फिल्म करियर जीवन साथीसँगको सम्बन्ध पारिवारिक सम्बन्धका विभिन्न आयाम खुसी आनन्द सन्तुष्टि लगायत थुप्रै कुराहरू उहाँसँग गरियो एकदमै रमाइलो गरी बित्यो यो करिब आधी घन्टा तपाईँले पनि पक्कै इन्जोय गर्नुहोला भन्ने अपेक्षा राख्दै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला तपाईँको दिन असाध्यै सुखमय बितोस् नमस्ते